नमस्कार, एकता शांति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको अति लोकप्रिय मोटरसाइकल प्रधानमन्त्री ओलीलाई नेता नेपाल पक्षका सांसदहरूको जवाफ। प्रधानमन्त्री ओलीलाई नेता नेपाल पक्षका सांसदहरूको जवाफ, अर्को पार्टी नबनाएको प्रष्टीकरण। चितौनको माडीमा राखिने राम सीता लक्ष्मण र हनुमानको मूर्ति चितौनमा बुधबार माडीमा राखिने। कोरोना संक्रमित भारतीय पूर्व प्रधानमन्त्री सिंहको स्वास्थ्य अवस्था स्थिर, स्वास्थ्य मन्त्री हर्षवर्धनद्वारा जानकारी। र त्रिकोणात्मक टी20 क्रिकेटमा नेदरल्यान्डसँग नेपाल 3 विकेटले पराजित, फाइनलमा पुग्ने नेपालको सम्भावना कायमै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाब दिने भएका छन्। अध्यक्ष ओलीले 27 प्रतिनिधि सभा सदस्यलाई स्पष्टीकरण सोधेपछि मङ्गलबार दिउँसो नेपाल समूहका सांसदहरूको बैठक बसेको थियो। बैठकले पार्टी फुटाउने उद्देश्यका साथ झुटा आरोपहरू लगाएर स्पष्टीकरण सोधिएको भन्दै त्यसको सामना गर्ने निर्णय गरेको छ। हामीमाथि लगाइएका आरोपहरू कपोल कल्पित र भ्रामक छन्। बैठकमा सहभागी एक सांसदले भन्नुभयो, हामीलाई अर्को पार्टी बनाएको भनेर स्पष्टीकरण सोधिएको छ। हामीले अर्को पार्टी बनाएका छैनौँ। पार्टीभित्र अन्तर सङ्घर्ष गरिरहेका छौँ र एकताबद्ध र सुदृढ बनाएर हिँडाउन लागि परेका छौँ। अध्यक्ष ओली र उहाँको समूहले 28 फागुनमा एकलौटी निर्णय गरेर पार्टीलाई विभाजनको दिशामा लगेको भन्दै नेताहरूले त्यसको सामना गर्ने बताएका छन्। पार्टीले सोधेको स्पष्टीकरणको जवाब पनि दिने सांसद गणेश पहाडीले जानकारी दिनुभयो। यसअघि नेकपा एमाले नेता माधव कुमार नेपाल समूहका 32 सांसदलाई स्पष्टीकरण सोधेको थियो। सङ्घीय 27 र कर्णाली प्रदेशका 5 सहित 32 सांसदलाई स्पष्टीकरण सोधेको हो। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरण पत्रमा नेपाल समूहका सांसदहरूलाई एमालेको नाम र चिन्ह दुरुपयोग गरेर अलग पार्टी बनाउन खोजेको आरोप लगाइएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समृद्ध समाज निर्माणका लागि अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार युथ फर नेसनको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको चरण पार गरिसकेको भन्दै समृद्ध समाज निर्माणका लागि अध्ययन, अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको हो। अहिले विश्वको तापक्रम बढेकोले हिउँ पग्लिने प्रक्रिया तीव्र गतिमा अघि बढेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यो गतिलाई रोक्न नसके विश्व मानव समुदायलाई ठूलो नकारात्मक असर पर्ने तथ्याङ्क सार्वजनिक भएको सन्दर्भमा वातावरणको संरक्षणका निम्ति नेपाली अध्येता र विज्ञहरूले गरेको मेहनत सराहनीय रहेको भन्दै प्रशंसा गर्नुभएको छ। कोरोनाका कारण थप 11 जनाको ज्यान गएको छ। नेपालमा कोरोना भाइरस सङ्क्रमणका कारण थप 11 जनाको ज्यान गएको हो। आज 3 जना सङ्क्रमितको ज्यान गएको र यसअघि ज्यान गुमाएका 8 जनाको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मङ्गलबार थपिएका सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 3102 पुगेको छ। यस्तै मङ्गलबार 1736 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 8738 जनामा परीक्षण गर्दा 1736 जनामा सङ्क्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। 8055 जनाको पिसिआर परीक्षण गर्दा 1667 र 683 जनामा एन्टिजेन परीक्षण गर्दा 69 जनामा सङ्क्रमण देखिएको हो। मङ्गलबार थपिएकासँगै नेपालमा कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 287567 पुगेको छ। थप 251 जना निको भएसँगै सङ्क्रमणमुक्त हुनेको सङ्ख्या 275806 पुगेको छ। सक्रिय सङ्क्रमितको सङ्ख्या 8659 रहेको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँकी पत्नी कोमल शाहलाई COVID-19 सङ्क्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा गङ्गा स्नान गरेर स्वदेश फर्कनुभएका उहाँहरूले कोरोना सङ्क्रमण परीक्षण गराउनु भएको थियो। सो परीक्षणमा उहाँहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ। उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ सुरु गरिएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। चितौनको अयोध्यापुरीमा ल्याएर राखिने राम सीता लक्ष्मण र हनुमानका मूर्तिहरूलाई आज मङ्गलबार चितौन ल्याइएको छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले विधिवत रूपमा पूजाआजा गरेर मूर्ति ल्याइएको हो।
मंगलबार साँझ देवघाट ल्याइएको अयोध्याधाम प्रचार प्रसार उपसमिति संयोजक श्री प्रसाद दबाडीले जानकारी दिनुभएको छ। उहाँका अनुसार राम, सीता, लक्ष्मण र हनुमानको मूर्तिहरूलाई देवघाटमा स्नान गराएर बुधबार माडी लगिनेछ। रामको जन्म चितवनको अयोध्यापुरीमा भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति राख्ने तयारी गत वर्षदेखि नै गर्नुभएको थियो। राम, सीता, लक्ष्मण र हनुमानका मूर्ति रामनवमीको अवसर पारेर चितवनको अयोध्याधाममा स्थापना गरिनेछ। पूर्णकदका ती मूर्तिहरू माडी अयोध्याधाममा बुधबार यही वैशाख 8 गते अनावरण गर्न लागिएको अयोध्याधाम प्रचार प्रसार समितिका संयोजक दबाडीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री कार्यालय बालुवाटारमा रहेका ती मूर्तिहरूलाई मंगलबार प्रधानमन्त्री ओलीले स्वस्ति वाचनसहित हस्तान्तरण गर्नुभएको थियो। पुरोहितहरूले सहभागिता तथा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको उपस्थितिमा मूर्तिहरू अनावरण गर्न लागिएको बागमती प्रदेशका सांसद विजय सुवेदीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले त्रेतायुगका मर्यादा पुरुषोत्तम रामको जन्म अयोध्यापुरीमा भएको सार्वजनिक अभिव्यक्ति दिएपछि माडीको अयोध्यापुरी चर्चामा आएको थियो। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली, एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि शक्तिशाली एक्टिभ बिल्टिन वन, अझ बढी फिज, अझ बढी सफाई। प्रधानमन्त्री ओलीलाई नेता नेपाल पक्षका सांसदहरूको जवाफ, अर्को पार्टी नबनाएको प्रष्टीकरण। चितवनको माडीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति चितवनमा बुधबार माडीमा राखिने। कोरोना संक्रमित भारतीय पूर्व प्रधानमन्त्री सिंहको स्वास्थ्य अवस्था स्थिर, स्वास्थ्य मन्त्री हर्षवर्धनद्वारा जानकारी। र त्रिकोणात्मक T20 क्रिकेटमा नेदरल्यान्डसँग नेपाल 3 विकेटले पराजित, फाइनलमा पुग्ने नेपालको सम्भावना कायमै। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल विद्यार्थी सङ्घको 52 स्थापना दिवसको अवसरमा नेवी सङ्घ चितवन साविक क्षेत्र नम्बर 4 वृद्ध वृद्धालाई खाना खुवाएको छ। आफ्नो स्थापना दिवसको अवसरमा भरतपुर महानगरपालिका वडा नम्बर 9 शरदपुरमा रहेको चितवन मानव सेवा आश्रममा आश्रितहरूलाई एक दिनको खाना खुवाइएको हो। क्षेत्रीय सभापति विष्णुबहादुर भुजेलका अनुसार सङ्घको स्थापना का दिन रचनात्मक कामहरू गर्ने उद्देश्यका साथ साविक क्षेत्र नम्बर 4 खाना खुवाउने र स्टेसनरी हस्तान्तरण गर्ने लगायतका कार्यक्रम सम्पन्न गरेको हो। भरतपुर महानगरपालिका वडा नम्बर 11 रहेको सहाराको घरमा आश्रित बालबालिकाहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरिएको छ। नेपाली कङ्ग्रेस चितवनका पूर्व सभापति एवं संविधान सभा सदस्य रामकृष्ण घिमिरेको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा बोल्ने वक्ताहरूले नेवी सङ्घलाई सशक्त नबनाएसम्म कङ्ग्रेस बलियो बन्न नसक्ने बताएका थिए। नेवी सङ्घ काङ्ग्रेसको भएकोले यसमा कुनै विवाद हुन नहुने उनीहरूको भनाइरहेको छ। नारायणगढ मुगलिन सडक खण्डमा निर्माण भएको जलवीरे पुल सञ्चालनको तयारीमा रहेको छ। पुल निर्माणको काम सकिएसँगै सवारी गुड्ने अनुमति दिन लागि हो। घुमाउरोसँगै साँगुरो सडक भएकोले दुर्घटनाको जोखिम धेरै रहेको सो ठाउँमा पक्की पुल निर्माणसँगै 265 मिटर दूरी छोटिएको छ। पुलको 79% काम सकिएकोले सवारी गुड्ने अनुमति दिने तयारीमा रहेको सडक आयोजनाका सूचना अधिकारी एवं इन्जिनियर सबिना राणाभाटले जानकारी दिनुभयो। मन्दिर छेउछाउमा केही
क्याभिन पूरा गर्ने काम बाँकी रहेको उहाँको भनाइ छ। 80 मिटर लामो पुल निर्माणका लागि रौतहा कन्स्ट्रक्सनलाई 2074/23 13,94,00,000 रुपियाँमा ठेक्का दिइएको थियो। जलबेरी पुलसँगै यो सडक खण्डमा अन्य 15 पक्की पुलहरू निर्माण भइरहेका छन्। सडक विस्तार भए पनि पुराना पुलहरू नहटाउँदा जाम पर्ने र दुर्घटना समेत बढेपछि सरकारले नारायणगढ मुङ्लिन सडकमा 15 पक्की पुल निर्माणको कार्यलाई अघि बढाएको थियो। बाँकी निर्माण भइरहेको पुल अनुप कन्स्ट्रक्सनले बनाइरहेको राणाभाटले जानकारी दिनुभयो। पुल निर्माणको म्याद गत वर्ष असारमा नै सकिएपछि थप गरिएको मिति यही वैशाख 9 सकिँदैछ। कालिका समाचारमा अब अर्थ समाचार। सुदूरपश्चिम प्रदेशमा विकासको ढोका खुल्ने आशा गरिएको दोधारा चाँदनी सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको गुरुयोजना तयार भएको छ। 3 वर्ष 10 महिनामा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्य राखिएको परियोजनाको पहिलो फेजको लागत 6,98,16,00,000 रुपियाँ बराबर हुने इन्टर मोडल यातायात विकास समितिले जनाएको छ। कञ्चनपुरको महाकाली पारी दोधारा चाँदनीको गौरीशङ्कर र मायापुरी सामुदायिक जङ्गल क्षेत्रमा बन्ने परियोजनाका लागि 280 बिघा जमिन प्राप्तिको सुनिश्चितता भएको परियोजनाका इन्जिनियर कमल प्रसाद जोशीले बताउनु भएको छ। यो परियोजना नेपाल सरकारकै लगानीमा निर्माण हुनेछ। पहिलो फेज अन्तर्गत रेल बाहेकको संरचना निर्माण 3 वर्ष 10 महिनामा सक्ने र लागत 6,98,16,00,000 रुपियाँभन्दा केही बढी देखिएको छ, इन्जिनियर जोशीले भन्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना संक्रमण भएर अस्पताल भर्ना हुनुभएका भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको अवस्था स्थिर रहेको छ। भारतका स्वास्थ्य मन्त्री हर्षवर्धनले दिएको जानकारी अनुसार सिंहको स्वास्थ्य अवस्था स्थिर भएको हो। 88 वर्षीय सिंहलाई कोरोना संक्रमण भएपछि सोमबार साँझ दिल्लीको एम्स अस्पतालमा भर्ना गरिएको थियो। डाक्टर हर्षवर्धनले ट्विट गर्नुभएको छ, मैले एम्समा मनमोहनजीलाई हेरिरहेका मेडिकल टिमसँग सोधपुछ गरेको थिएँ। उहाँको अवस्था स्थिर छ, उहाँको राम्रो ख्याल गरिएको छ। हामी सबै उहाँको स्वास्थ्य लाभको कामना गरौँ। पूर्व प्रधानमन्त्री सिंहले 2 दिन अघि कोरोनाको अवस्थाका बारेमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेख्नु भएको थियो। कालिका समाचारमा अब खेल समाचार। त्रिकोणात्मक T20 क्रिकेटमा नेपाल नेदरल्यान्डसँग 3 पराजित भएको छ। राजधानीमा आज भएको खेलमा नेपालले 20 ओभरको समाप्तिमा 6 गुमाएर 206 रन बनाएको थियो। नेपालले दिएको 207 रनको लक्ष्य पछ्याउँदै पाउना टोली नेदरल्यान्ड्स राजधानी बजारी त्रिकोणात्मक श्रृङ्खलाको फाइनल नजिक पुगेको छ। पहिलो खेल नेपालसँग पराजित भएको नेदरल्यान्ड्सले 3 खेलबाट 2 खेलमा जित निकाल्दै फाइनल यात्रालाई बलियो सम्भावना बनाएको हो। आजको खेल हारे पनि नेपालको फाइनल प्रवेश गर्ने सम्भावना कायमै छ। आजको हारसँगै नेपालले फाइनल प्रवेशका लागि मलेसियासँगको खेल कुर्नुपर्नेछ। मलेसियासँगको सानो अन्तरको हारले पनि नेपाल फाइनलमा पुग्न सक्नेछ। श्रृङ्खलामा बुधबार नेदरल्यान्ड्स र मलेसिया बीच दोस्रो खेल हुनेछ। यसैबीच त्रिदेशीय क्रिकेट सिरिजमा दर्शकलाई मैदान प्रवेशमा निषेध गरिएको छ। T20 क्रिकेट सिरिजका बाँकी खेलमा दर्शकलाई प्रवेश निषेध गरिएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। किर्तिपुर स्थित त्रिवेणी मैदानमा आजदेखि सञ्चालन हुने बाँकी खेलमा दर्शकलाई मैदान प्रवेशमा निषेध गरिएको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। क्यानले विज्ञप्ति जारी गर्दै मन्त्री परिषदको बैठकले सार्वजनिक कार्यक्रममा 25 जनाभन्दा बढी जम्मा हुन नपाउने निर्णय गरेकोले त्रिदेशीय T20 क्रिकेटको बाँकी खेलमा दर्शकलाई प्रवेश निषेध गरिएको जनाएको छ। यस निर्णयसँगै नेपाली क्रिकेट समर्थकलाई परेको असुविधाप्रति क्यानले क्षमा मागेको छ। एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि शक्तिशाली एक्टिभ बिल्ट इन वन अझ बढी फिज अझ बढी सफाई। प्रधानमन्त्री ओलीलाई नेता नेपाल पक्षका सांसदहरूको जवाफ, अर्को पार्टी नबनाएको प्रष्टीकरण। चितवनको माडीमा राखिने राम सीता लक्ष्मण र हनुमानको मूर्ति चितवनमा बुधबार माडीमा राखिने। कोरोना संक्रमित भारतीय पूर्व प्रधानमन्त्री सिंहको स्वास्थ्य अवस्था स्थिर, स्वास्थ्य मन्त्री हर्षवर्धनद्वारा जानकारी। र त्रिकोणात्मक T20 क्रिकेटमा नेदरल्यान्डसँग नेपाल 3 पराजित, फाइनलमा पुग्ने नेपालको सम्भावना कायमै।
एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।